नमस्कार साथीहरू, नमस्ते हो। आज हामी कोरियन भाषामा इच्छार्थक शब्दहरू आफ्नो इच्छा जाहेर गर्ने अथवा अरू कसैको इच्छा चाहना सोध्ने हो। यसरी इच्छार्थक शब्दहरूको बारेमा छलफल गर्नेछौँ र समूहमा प्रस्ताव राख्दा कसरी कुरा गरिन्छ अथवा कसरी प्रस्ताव राखिन्छ अथवा कसरी क्वेसन गरिन्छ, समूहमा कसरी जवाफ दिइन्छ भन्ने विषयमा समूहमा प्रस्ताव गर्दा कसरी समूहमा प्रस्ताव कसरी गर्ने अथवा समूह प्रस्ताव गर्दा कोरियन भाषामा समूहमा प्रस्ताव कसरी गरिन्छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। साथीहरू, सुरुमा हामी इच्छा चाहना इच्छार्थक शब्दहरूको बारेमा इच्छा अथवा चाहना व्यक्त गर्दा अथवा अरू कसैको इच्छा अथवा चाहना सोध्दा अथवा अरू कसैले सोधेको इच्छा चाहना सोधेको जवाफ दिँदा, प्रश्नको जवाफ दिँदा प्रयोग गरिने शब्दहरूको फर्मेट कस्तो हुन्छ भन्ने विषयमा सुरुमा हामी छलफल गर्नेछौँ साथीहरू। र म यस्तो चाहन्न अथवा चाहन्छु अथवा तपाईँ कस्तो चाहनुहुन्छ अथवा चाहनुहुन्न हो, यसरी सोद्धा कस्तो तरिकाले कोरियन व्याकरणमा कस्तो तरिकाले शब्दहरूको निर्माण गरिन्छ भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ साथीहरू। सुरुमा कोरियन भाषामा भाषाको तीनवटा लेभल छ, त्यसैले फर्मल, इन्फर्मल र इम्पोलाइट। यसरी सुरुमा हामी कोरियन भाषामा इच्छार्थक शब्दहरूको फर्मेटको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। सुरुमा युइमुन भनेको इच्छार्थक वाक्यलाई युइमुन भनिन्छ। फर्मेट, यसको फर्मेट रहेको छ भिएसटी प्लस गोसिप सुम्निदा अथवा सिफयो अथवा सिफ। यसरी भिएसटी प्लस गोसिप सुम्निदा, भिएसटी प्लस गोसिफयो, भिएसटी प्लस गोसिफ। यसरी कोरियन भाषामा भाषाको तीनवटा लेभल छ, त्यसैले गोसिप सुम्निदा भनेको फर्मल फर्मेट भयो, गोसिफयो भनेको इन्फर्मल फर्मेट भयो, गोसिफ भनेको इम्पोलाइट फर्मेट भयो। र सुरुमा फर्मल फर्मेट भिएसटी प्लस गोसिप सुम्निदा। धातुमा यदि भिएसटीमा गोसिप सुम्निदा प्रयोग, भिएसटी प्लस गोसिप सुम्निदा, भिएसटी प्लस गोसिप सुम्निदा प्रयोग गरिन्छ। भिएसटी प्लस गोसिप सुम्निदा। र धातु प्लस न चाहन्छु, धातु प्लस न चाहन्छौँ, धातु प्लस न चाहन्छन्, न चाहनुहुन्छ भनेर यसरी फर्मल फर्मेट उच्च आदरवाची शब्दहरू बनाउँदा, उच्च आदरवाची इच्छार्थक शब्दहरू बनाउँदा गोसिप सुम्निदा, भिएसटी प्लस गोसिप सुम्निदाको प्रयोग गरिन्छ। र इन्फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस गोसिफयो, यो आदरवाची अथवा आफ्नो स्तरको साथीहरूसँग कुरा गर्दा धातु प्लस न चाहन्छु, चाहन्छन्, चाहन्छिन्, चाहन्छन्। यसरी धातु प्लस न चाहन्छु, न चाहन्छन्, चाहन्छिन्। र अर्को रहेको छ इम्पोलाइट फर्मेट, आफूभन्दा सानो मान्छेसँग भन्दा भिएसटी प्लस गोसिफ, धातु प्लस न चाहन्छु, चाहन्छौँ, चाहन्छ, चाहन्छे हो। यसरी तीनवटा तरिकाले इच्छार्थक शब्दहरू बनाइन्छ। भाषाको तीनवटा लेभल छ, गोसिप सुम्निदा, गोसिफयो, गोसिफ। र यिनीहरूको इक्जाम्पल हेरौँ साथीहरू। सुरुमा रहेको छ हान्गुगो फेउगो सिप सुम्निदा, कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छौँ, चाहनुहुन्छ हो। यसरी फर्मल फर्मेट अन्तर्गत गो सिप सुम्निदा, धातु फेउदा भन्ने भबमा, फेउदा मिन्स सिक्नु हुन्छ, फेउ मात्रै दा हटायो भने, भर्बहरूको अन्तिममा आउने दा हटायो भने भिएसटी बन्छ। भिएसटी भनेको फेउ भयो, यसमा चाहिँ फेउ, गोसिप सुम्निदा, फेउ प्लस गोसिप सुम्निदा, भिएसटी प्लस गोसिप सुम्निदा। त्यसैले फर्मल फर्मेटमा फेउदालाई प्रयोग गरेर हान्गुगो फेउगो सिप सुम्निदा, कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छौँ, चाहनुहुन्छ हो। यसरी फर्मल फर्मेट अन्तर्गत उच्च आदरवाची शब्द बनाउँदाखेरि कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छौँ, चाहनुहुन्छ, हान्गुगो फेउगो सिप सुम्निदा, गो सिप सुम्निदाको प्रयोग गरियो। र
दोस्रो नम्बरमा रहेको छ हान्गुगो फेउगो सिफयो, कोरियन भाषा सिक्न चाहन्छु। यो चाहिँ इन्फर्मल फर्मेट अन्तर्गत कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छन्, यसरी चाहन्छन्, कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छन्, चाहन्छौँ, यसरी यो चाहिँ इन्फर्मल फर्मेट अन्तर्गत गो सिफयो, फेउदा, फेउदाको फेउ मार्दै लग्यो यसमा, फेउदा मिन्स सिक्नु, फेउ गो सिफयो, गो सिफयो हो, यसरी यसमा चाहिँ इन्फर्मल फर्मेट अन्तर्गत गो सिफयो प्रयोग गरियो। त्यसैले कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छन्, चाहन्छौँ हुन्छ भने अर्को रहेको छ इम्पोलाइट फर्मेट अन्तर्गत हान्गुगो फेउगो सिफ, कोरियन भाषा सिक्न चाहन्छु। यो चाहिँ इम्पोलाइट फर्मेट अन्तर्गत हान्गुगो फेउगो सिफ, हान्गुगो फेउगो सिफ, गो सिफ, यसरी कोरियन भाषा सिक्न चाहन्छु, चाहन्छ अथवा चाहन्छे भन्दा फेउगो सिफ, हान्गुगो फेउगो सिफ भनेर भनिन्छ। र अब हामी इच्छार्थक शब्दहरूलाई अकरण बनाउँदा चाहन्छु भयो, हामी म चाहन्न, यस्तो गर्न चाहन्न अथवा यस्तो गर्न चाहन्छ, यस्तो गर्न अथवा यस्तो गर्न चाहन्न, यस्तो गर्न चाहँदैनन् अथवा चाहन्नन् होइन, यसलाई अकरण बनाउँदा, नेगेटिभ बनाउँदा कसरी प्रयोग गरिन्छ, कस्तो फर्मेट प्रयोग गरिन्छ भन्ने विषयमा छलफल गरौँ साथीहरू। इच्छार्थक शब्दहरूलाई अकरण बनाउँदा फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस गो सिप जी आन्सुम्निदा, धातु प्लस न चाहन्न, चाहन्नौ अथवा चाहनुहुन्न, अथवा इन्फर्मल भिएसटी प्लस गो सिप जी आनायो, धातु प्लस न चाहन्न अथवा चाहन्नन्, इम्पोलाइट अन्तर्गत भिएसटी प्लस गो सिप जी आना भनेर प्रयोग गरिन्छ। धातु प्लस न चाहन्न, चाहन्नन्, चाहन्नौ अथवा चाहनुहुन्न, धातु प्लस न चाहन्न, चाहन्नन्, धातु प्लस न चाहन्न, चाहँदैन अथवा चाहँदिनन्, चाहँदैन। र त्यसको इक्जाम्पल रहेको छ इप्ता, इपको सिप जी आन्सुम्निदा, जी आन्सुम्निदा, गो सिप जी आन्सुम्निदा, इप्ता मिन्स लगाउनु, इप्ता मिन्स लगाउनु, इपको सिप जी आन्सुम्निदा लगाउन, चाहन्नौ, चाहन्न, चाहनुहुन्न भनेर भन्छ। यो चाहिँ फर्मल भयो। अनि इन्फर्मल गोसिपजी आनायो, भिएसटी प्लस गोसिपजी आनायो, इपको सिपजी आनायो, लगाउन चाहन्नौ, चाहन्न अथवा चाहनुहुन्न। र अर्को रहेको छ इम्पोलाइट, इम्पोलाइट गोसिपजी आना, इपको सिपजी आना, इपको सिपजी आना, लगाउन चाहन्नौ अथवा चाहन्न अथवा चाहनुहुन्न हो। यसरी तीनवटा तरिकाले इच्छार्थक शब्दहरूको अकरण बनाइन्छ। अब हामी इच्छार्थक शब्दहरूको क्वेसन, इच्छार्थक शब्दहरू, क्वेसनार्थक इच्छार्थक वाक्यहरू चाहिँ कसरी बनाउने भन्ने विषयमा छलफल गरौँ साथीहरू। इच्छार्थक वाक्यहरूलाई क्वेसन फर्ममा हेर्दाखेरि फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस गोसिप सुम्निका, भिएसटी प्लस गोसिप सुम्निका, भिएसटीमा गोसिप सुम्निका जोडिन्छ। धातु प्लस न चाहनुहुन्छ, खान चाहनुहुन्छ, गर्न चाहनुहुन्छ, जान चाहनुहुन्छ, कुनै पनि क्रियाकलाप गर्न चाहनुहुन्छ भनेर सोद्धाखेरि इच्छार्थक क्वेसन गर्दाखेरि भिएसटी प्लस गोसिप सुम्निका हुन्छ। र इन्फर्मल फर्मेटमा भिएसटी प्लस गोसिप भयो भनेर, गोसिप भयो नर्मल्ली गोसिप भयो भनेर भन्दा हो गोसिप भयो, हागोसिप भयो। यो चाहिँ उत्तर दिँदा क्वेसन सोद्धा पनि एउटै शब्द प्रयोग गरिन्छ भने यसलाई उच्चारण गर्दा फरक तरिकाले हल्का गोसिप भयो भनेर यसरी एन्सर दिँदा क्वेसन सोद्धा गोसिप भयो यसरी हो, अलि जोरले अलि लङ उच्चारण गर्छ। क्वेसन फर्ममा चाहिँ धातु प्लस न चाहन्छौ, खान चाहन्छौ, जान चाहन्छौ यसरी सोद्धाखेरि। इम्पोलाइट, इम्पोलाइट फर्मेट अन्तर्गत भिएसटी प्लस गोसिफ भनेर यसरी यसलाई जवाफ दिँदा इम्पोलाइट फर्मेटमा वाक्य बनाउँदा पनि गोसिफ नै हुन्छ, क्वेसन सोद्धा पनि गोसिफ नै हुन्छ। तर उच्चारण गर्दा क्वेसन फर्ममा उच्चारण गर्दा अलि लामो उच्चारण गर्छ। हागोसिफ यसरी, खागोसिफ यसरी हो। क्वेसन फर्ममा अलि लङ उच्चारण गरिन्छ भने एन्सर दिँदा खागोसिफ भनेर
भनेर हो यसरी जान चाहन्छु भनेर भन्दाखेरि अलि सर्टमा भनिन्छ भने क्वेसन सोद्धा अलि लङमा उच्चारण गरिन्छ। यहाँ जवाफ दिँदा नर्मली उच्चारण गरिन्छ भने क्वेसन सोद्धा अलि ठुलो स्वरमा उच्चारण गरिन्छ। धातु बोलस न चाहन्छस् अथवा धातु बोलस न चाहन्छेस्। र यसको इक्जाम्पल रहेको छ सिनको आधा। सिनको आधा मिन्स रिपोर्ट गर्नु। सिनको आधा फर्मल फर्मेटमा क्वेसन सोद्धाखेरि सिनको आगो सिपसुम्निक्का रिपोर्ट गर्न चाहनुहुन्छ भनेर भनेको। इन्फर्मल फर्मेटमा बनाउँदाखेरि सिनको आगो सिफयो रिपोर्ट गर्न चाहन्छौ भनेर सोधेको। इम्पोलाइट फर्मेटमा बनाउँदाखेरि सिनको आगो सिफ भनेर रिपोर्ट गर्न चाहन्छस् अथवा रिपोर्ट गर्न चाहन्छेस् भनेर भन्दा हो। यसरी भिएसटीमा सिनको आधामा भिएसटी भनेको सिनको आ मार्दै भयो र भिएसटीमा गोसिप सुम्निक्का जोडेर सिनको आको गोसिप सुम्निक्का जोडेपछि क्वेसन फर्मेटमा इच्छार्थ वाक्यहरूको क्वेसन फर्मेट भिएसटी प्लस गोसिप सुम्निक्का र भिएसटी प्लस गोसिफयो भनेर सोद्धा भिएसटी प्लस गोसिफ भनेर सोद्धा हो। यसरी सिनको आगो सिपसुम्निक्का भनेर भन्दा रिपोर्ट गर्न चाहनुहुन्छ भनेर भनेको। इन्फर्मल फर्मेटमा सिनको आगो सिफयो भनेर भन्दा रिपोर्ट गर्न चाहन्छौ भनेर भनेको। इम्पोलाइट फर्मेट अन्तर्गत सिनको आगो सिफ रिपोर्ट गर्न चाहन्छस् भनेर भनेको हो। यसरी कोही इच्छार्थ वाक्यहरूलाई क्वेसन फर्मेटमा यसरी बनाइन्छ। सामूहिक प्रस्ताव वाक्य समूहमा प्रस्ताव राख्दा कसरी प्रस्ताव गरिन्छ अथवा समूहमा प्रस्ताव गर्दा वाक्यहरू कसरी बनाइन्छ भन्ने विषयमा छलफल गरौँ। फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस उ अथवा उसिदा अथवा उपसिदा भिएसटी प्लस उ अथवा ब उपसिदा अथवा बसिदा प्रयोग गरिन्छ। धातु प्लस औ खाउँ जाउँ भन्दा यसरी समूहमा प्रस्ताव राख्दा यदि भिएसटीमा भवेल इन्डिङ र र फाच्चिम भएको खण्डमा बसिदाको प्रयोग गरिन्छ भने र बाहेकका अरू फाच्चिम अथवा कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा उपसिदाको प्रयोग गरिन्छ। र इन्फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस जा धातु प्लस औ इन्फर्मल अथवा इम्पोलाइट फर्मेट अन्तर्गत भिएसटी प्लस जा धातु प्लस औ यो फर्मल फर्मेट भयो। यो चाहिँ इन्फर्मल अथवा इम्पोलाइट फर्मेट भयो। र यसको इक्जाम्पल हेरौँ साथीहरू। भिएसटीमा उसिदा अथवा बसिदा जोडेर अथवा भिएसटीमा जा जोडेर हाजा मिन्स गर्नु हाजा खादा मिन्स जानु खाजा अथवा खाप्सिदा भनेर जाउँ भनेर भनेको होइन। हाप्सिदा भनेको केही पनि काम गरौँ भनेर भनेको। खाजा भनेर भन्यो भने जाउँ भनेर भन्यो। र यसको इक्जाम्पल रहेको छ छोइदा मिन्स कस्नु। फर्मल फर्मेटमा छोइप्सिदा कसौँ। इन्फर्मल अथवा इम्पोलाइट फर्मेटमा छोइजा कसौँ। छोइजा मिन्स पनि कसौँ नै हुन्छ। खादा मिन्स जानु खाप्सिदा मिन्स जाउँ खाजा पनि जाउँ हो। यसरी फर्मल फर्मेट अन्तर्गत भिएसटीमा बसिदा अथवा उपसिदा जोडिन्छ भने इन्फर्मल फर्मेटमा भिएसटी प्लस जा जोडिन्छ। आजको भिडियोमा हामीले इच्छार्थक वाक्य र समूहमा प्रस्ताव गर्दा सामूहिक प्रस्ताव वाक्यको बारेमा छलफल गऱ्यौँ साथीहरू। अब आउने भिडियोमा हामी टेन्स अथवा सिजे अथवा कालको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। र कोरियन भाषा सम्बन्धी तपाईँहरूका जिज्ञासा अथवा प्रश्नहरू छन् भने पनि कमेन्ट गर्नु होला साथीहरू। आउँदो भिडियोमा हामी टेन्स अथवा काल अथवा सिजेको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। आउँदो भिडियोसम्मका लागि म भुवन कुमार शाही बिदा माग्न चाहन्छु साथीहरू। नमस्कार।